को सान अंधकार हटाउने सपूत कुलमान अंधकार हटाउने सपूत कुलमान अंधकार हटाउने सपूत कुलमान अंधकार हटाउने सपूत कुलमान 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 अंधकार हटाउने सपूत कुलमान अंधकार हटाउने सपूत कुलमान प्रति हामीलाई शंका छैन राति हटाउने रे कुलमानलाई प्राधिकरणबाट हटाउने रे कुलमानलाई प्राधिकरणबाट यदि त्यस्तो गर्यौ भने होला काट काट कुलमान भन्दा पहिले के भाथ्यो र जान कुलमान भन्दा पहिले के भाथ्यो र दलालबाट गुलमान घिसिङ हेप्न दियौँ भने दलालबाट गुलमान घिसिङ हेप्न लोड सेडिङ र अन्धकारलाई फेरि पर्छ खेप्न राजनीति भाग भण्डार कुर्सी तान तान राजनीति भाग भण्डार कुर्सी तान तान नेता मन्त्री भन्दा प्यारो हाम्रो कुलमा प्यारो हाम्रो कुलमा नेता मन्त्री भन्दा प्यारो हाम्रो कुलमा नेता मन्त्री भन्दा प्यारो हाम्रो कुलमा Thank you.
किन यस्तो चढ जनताकै कर खाएर छोड जनता डुब्न जनताकै कर खाएर छोड जनता डुब्न अत्याचारको विरुद्धमा पर्छ अब जुट्न दलाल भ्रष्ट अत्याचारी होला तिम्रो कान दलाल भ्रष्ट अत्याचारी होला तिम्रो कान फेरि आउने कार्यकालमा चाहिन्छ कुलमान फेरि आउने कार्यकालमा उज्यालोको बाहक नेपालीको शान उज्यालोको बाहक नेपालीको शान अन्धकारलाई हटाउने सपुत कुलमान अन्धकारलाई हटाउने सपुत कुलमान अन्धकारलाई हटाउने सपुत कुलमान अन्धकारलाई हटाउने सपुत कुलमान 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 अन्धकारलाई हटाउने सपुत कुलमान अन्धकारलाई हटाउने सपुत कुलमान।